यसरी नै कलाको माध्यमबाट विभिन्न किसिमका चराचुरुङ्गी विभिन्न किसिमका पशुपन्छी लगायत जनावरहरूको आवाज निकालेर तपाईँ हामीलाई मनोरञ्जन दिने यिनी हुन् सन्तोषी सुब्बा हो उनी सन्तोषी सुब्बा अब तपाईँ हामी समक्ष रहनु भयो यी अब सन्तोषी सुब्बाको हत्या गर्ने अपराधीलाई कडाभन्दा कडा सजाय होस् र यी सन्तोषी सुब्बालाई हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छु आज सन्तोषी सुब्बाको हत्या आरोपी 29 वर्षीय सुरेश तिमी सिन्हालाई पक्राउ गर्नुभन्दा अगाडि पुण्यजीले दिएको अभिवृत्ति हामी यहाँहरू समक्ष राख्दैछौँ कृपया आदरणीय दर्शकबिन भिडियोलाई अन्तसम्म हेरिदिनुहोला र यस भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला र खबर नेपाल टिभीलाई सब्सक्राइब पनि गरिदिनुहोला बाँकी भिडियोमा पुण्यजी स्वागत छ यहाँलाई हजुर धेरै धन्यवाद नमस्कार सन्तोषी सुब्बाको जुन मृत्यु भएको छ जुन दक्षिणकालीमा मृत्यु भएको छ त्यहाँ पुगेर आउनु भएको छ होइन हो म अहिले रुच्दै भिज्दै अघि भर्खर दक्षिणकाली पुगेर त्योभन्दा अगाडि कृतिपुरका डिएसपीसँग कुराकानी गरेर हजुर सत्य तथ्य बुझेर यथार्थ कुरो बुझेर यहाँ आउँदैछु सन्तोषी सुब्बा जो 100 भन्दा बढी चराचुरुङ्गीका आवाजहरू
अथवा जनावरका आवाजहरू निकाल्ने व्यक्ति युट्युबमा धेरै भाइरल त्यसै गरी काठमाडौँका गल्ली गाउँ बाटाहरूमा धेरै नै चर्चित व्यक्तित्व उनको मृत्यु भएको छ यो शङ्कास्पद मृत्यु हो कि अथवा के हो यो अलिकति बताइदिनुहोस् सन्तोषी सुब्बालाई मैले त्यो बेला भेटेको मलाई याद झगलको आउँछ तपाईँहरूको मध्ये कतिपय क्यामेराले खिचेको पनि थियो त्यतिखेर विनयजङ बस्नेतजीको बर्थडे थियो हो त्यो बेलामा सायद तिहारको बेला हुनुपर्छ त्यतिखेर सन्तोषी आउनुभयो र हाम्रो फ्रेममा बसेर कोइलीको मैनाको विभिन्न चराहरूको कुखुरी कहाँ गर्दै कुखुराको पनि आवाज निकाल्नु भएको थियो एउटा चेली मैले तपाईँलाई के कुरा स्पष्ट गरौँ भने उहाँले जहिले पनि जनावरलाई माया गर्नुभयो असाध्यै सोझो स्वभावको हुनुहुन्थ्यो अगाडिका दुईवटा दाँत फोक्लिएको थियो उहाँ जन्मजात उहाँलाई आफ्ना बाबुआमाले कतै गल्लीमा छोडेर गए र उहाँ अनाथ हुनुहुँदो रहेछ अनाथालयमा हुर्किएको एउटी अनाथ चेली जसलाई धर्मपिता बनेर एकजना महानुभावले यही कालो पुलमा राख्नु भएको रहेछ यही कालो पुल ज्ञानेश्वर बानेश्वर जोरपाटीसम्म पनि पुग्ने अनि त्यसपछि यो चावल एरियामा जहाँ हामी इन्टरभ्यू गर्दैछौँ यहाँ उहाँ घुमिरहनु हुन्थ्यो हामीले कहिलेकाहीँ उहाँलाई खाजाहरू खुवाउँथ्यौँ चिया खुवाउँथ्यौँ अलिअलि पैसा पनि दिन्थ्यौँ र मैले उहाँलाई के भनेको थिएँ भने बहिनी तपाईँ धैर्यता गर्नुहोस् तपाईँको अगाडिका दुई तिनवटा दाँत पनि हाल्नु पर्यो अलिकति सन्तुलित हुनुहोस् हामी अरू पनि मद्दत गर्छौँ भनेको थिएँ तर आज म एकदमै स्तब्ध भएको छु भावु के देख्नुभयो के बुझ्नुभयो पुण्यजी त्यहाँ गएर पहिला त म उनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारजन उनको आफ्नै पिता माता त नजाने यो धरतीमा कहाँ हुनुहुन्छ थाहा छैन सायद टाढाबाट निहालेको भए उहाँहरू पनि अहिले शोकको आँसु चुहाइरहनु भएको होला मैले त्यहाँ गएर के देखेँ भने एउटा टोइलेट जो अनलाइन खबरमा आएको न्युज छ त्यो अनुसार एउटा त्यहाँ एकदम दुर्गन्धित त्यति सफा ठाउँमा दुर्गन्धित टोइलेट रहेछ त्यो त्यति प्रयोगमा नआउने सार्वजनिक शौचालय र त्यहाँभित्र उहाँको लास अर्धडङ्ग आदि कपडा टु पिस कपडाले छोपिएको अवस्थामा फेला परेको रहेछ जसले घटनास्थलको प्रत्यक्षदर्शी हुनुभयो उहाँहरूले मलाई प्रष्ट रूपमा हामीलाई बताउनु भयो र त्यहाँ उहाँको चाहिँ त्यो टाउको कचाकुचुक भएको दाँतहरू अगाडिका दुई तिनवटा झरेको चुराहरू झ्यामझ्याम पुरै फुटेको छ र रगतको यत्रो टाटो छ भुइँमा त्यो सल्लाको रुखमुनि र यस्तो स्थिति देखिन्छ कठै भरा कस्तो पीडा होला कुन अपराधी हो यदि त्यो हत्या हो भने हत्यारा कहाँ छ आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तिन तीर्व चौध भुवन जता ततैबाट भने पनि कानुनको लामो हातले अपराधीको कठालो करबजा बनाउनु पर्छ तस्विरहरू हामीले लिएका थियौँ भेटेका थियौँ त तस्विरमा नग्न नै लगभग तलको अवस्थामा नग्न नै देखिन्छ होइन अब यो तस्विरहरू त यहाँ देखाउन मिलेन तर यो हेर्दै गर्दाखेरि यो बलात्कार नै भएको हो अथवा बलात्कार प्रयास भएको हो र नसकेपछि मार्न खोजिएको हो कि अथवा बलात्कार भएर मारिएको के त्यो जस्तो लाग्छ मैले कृतिपुर जसले त्यहाँको कमान्ड गर्छ कृतिपुरको डिएसपी साहब सर सोधेँ हजुर उहाँको धर्म पिता चाहिँ त्यहाँ उजुरी लिएर जानुभएको रहेछ उहाँसँग पनि कुराकानी गरेँ कृतिपुरको डिएसपीले मलाई के भन्नुभयो भने अहिले हामी घटनाको प्रारम्भिक इनिसियल फेजमा इन्भेस्टिगेसन गर्दैछौँ पोस्टमार्टम रिपोर्ट आउन बाँकी छ हामीले लास उठाएर ल्याएका छौँ र हामीलाई पनि शङ्का छ अब जे पनि हुनसक्छ भन्नु हो तर आत्महत्या हुने सम्भावना चाहिँ कम देखिन्छ किनभने उनी असार तिन गतेदेखि हराएकी थिइन् र 81 हिजो 9 गते उनको लास रक्त मुछ्योल तरिकाले फेला पर्यो र त्यो त मृत्यु त हुनसक्ने सम्भावनै भएन किनभने करङ भाँचिएका छन् पेटमा चाहिँ हानेर नसा सुन्निएको छ दाँत झरेको छ त्यो त अनि यहाँबाट धेरै किलोमिटर यो मिड काठमाडौँ हो र यहाँबाट धेरै किलोमिटर पर दक्षिण कालीमा यस्तो घटना घटेको छ जो काठमाडौँको पनि सीमान्त भाग हो जसले मकनपुर टच गर्न खोज्छ त्यो स्थानमा गएर पावन पवित्र दक्षिण काली मन्दिरकै पाउमा गएर त्यहाँ उनको मृत्युवरण भयो हुन त आध्यात्मिक मान्छेहरूले त्यति राम्रो थलोमा मृत्युवरण गर्नुलाई एउटा शुभ सङ्केत मान्नुहुन् तर त्यो शुभ सङ्केत म भन्दिनँ किनभने त्यो हत्या क्रूर हत्या हो भनेर आशंका धेरै गर्न सकिन्छ तपाईँले भने जस्तै हामीले लास्ट त देखेनौँ लगभग घटनास्थल सबै रेकी गरेर आएका छौँ हेरेका छौँ र यसबाट के देखिन्छ भने मान्छेमा मनुष्यता खोइ मानवता खोइ न उनी कुनै सुन्दर स्त्री थिइन् न उनको रूपले धपक्कै बलेको जवानी थियो उनलाई उठाएर यदि उनको शरीर गिजोलेको हो भने र उनलाई छिया छिया हुने गरी
जसरी यातना सहित त्यहाँ समाप्त पारेको देखिन्छ मान्छे ती मान्छे होइनन् राक्षसहरू हुन् अपराधी हुन् ती अपराधी आकाश पाताल जहाँ भए पनि खोज्नु पर्छ अपराधी कसैको दाई हुँदैन भाइ हुँदैन दिदी हुँदैन बहिनी हुँदैन अपराधीको कुनै भाषा हुँदैन भेष हुँदैन जात हुँदैन लिङ्ग हुँदैन त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु ती अपराधीहरू यदि काहीँ छुपा रुस्तम छिपकली भएर काहीँ टाँसिएर लुकेर बसेका छन् भने नेपाल प्रहरीलाई एउटा दायित्व आएको छ विथ एभिडेन्स त्यसको विषयमा दुधको दुध पानीको पानी छुट्याउनु पर्छ र यो जुन विभत्स घटना घटेको छ यसलाई तपाईँ हेर्नुहुन्छ भने वास्तवमा हेरि नसक्नुको सब तपाईँले देख्न सक्नुहुन्छ र एकदम छिया छिया भएको छ शरीर पनि त्यसैले म भन्न चाहन्छु साथी हो यो समस्या बुढीमरी भन्ने होइन कालपलको भन्ने हो भनेपछि त्यो नग्न अवस्थामा रहेको माथि मात्रै छोपिएको उनको जुन अन्डरवेयर जुन पेन्टी भनिन्छ त्यो धेरै पर भेटिएको भनेपछि त यो बलात्कारकै प्रयास भएको हो कि अथवा के हो कसरी हेर्नु होइन अब प्रारम्भिक रूपमा हामीले यसो सोच्दाखेरि केही ट्यापेक टाइपका बेहोसीमा रमाउने खालका आवारा लफङ्गा टाइपका मान्छेले नसामा दूत भएर उनलाई समाएर लगेको हुनुपर्छ र सामूहिक रूपमा जबरजस्ती गर्न खोज्दा उनले प्रतिकार गरेको हुनसक्छ त्यो आवेशमा आएर तिनीहरूले केही धारिलो वस्तु ढुङ्गासुङ्गा प्रहार गरेर उनको हत्या गरेको पनि हुन सक्ने आशंका गर्न सकिन्छ तर यसै भन्न सकिँदैन तर के छ भने नि जस्तो अनुहार नै नचिनियोस् भन्ने हिसाबले अनुहारभरि हिर्काइएको छ ढुङ्गाले हानिएको छ भनेर प्रहरीले पनि बताएको छ भनेपछि त यो त ट्यापेले मात्रै गरेको अवस्था देखिन्छ र होइन योजना हुन सक्ला होइन र होइन योजनाबद्ध रूपमा उनीहरू पनि त ती मध्ये पनि त कतिपयले जब त्यो चेली ढलिन् त्यसपछि हुनसक्छ उनीहरूले कुकर्म गरिसकेपछि त्यसको टाकछोप गरेर त्यसो गरेको हुनसक्छ नत्र उनको दुश्मनी कोसँग थियो र वास्तवमा भनियो भने उनी कसैको सम्पत्ति ताकेर हिँडेकी थिइनन् कसैले उनलाई शत्रु बनाउनु पर्दैन थियो उनले पनि शत्रु साधना गर्ने ठाउँ थिएन उनका कोही वैरभाव गर्ने दुश्मन पनि थिएनन् त्यस काठमाडौँमा बस्ने मान्छे दक्षिण काली पुऱ्याएर अनि हेर्नुहोस् त त्यस कारणले गर्दाखेरि अब उनको शरीर तलमाथि गरेर कसैलाई आर्थिक लाभ पनि हुँदैन थियो शारीरिक लाभ पनि हुँदैन थियो त्यस कारण पागल मानसिकताका मान्छेले त्यस्तो घटिया घटना घटाएको भनेर तपाईँ स्पष्ट हुनुहोस् भनेपछि देख्न चाहिँ देख्नुभयो बुझ्न चाहिँ धेरै पाउनु भएन भनेपछि तपाईँले यस्तो हो त्यहाँ बुझ्ने कन्डिसनै थिएन धेरै होइन बुझेँ मैले गाउँलेसँग कुरा गरेँ वरिपरिका मान्छेसँग कुरा गरेँ घटनास्थलमा गएँ अब हामीले गर्ने त त्यति नै हो भोलिपल्ट हामी गएका थियौँ अघिल्लो दिन त कसैलाई थाहै थिएन भोलिपल्ट समाचारहरू मिडियामा आयो त्यसपछि सबैले थाहा पाउनुभयो र तपाईँहरूले पनि त्यसको विषयमा बहस गर्नुभयो र म यति कुरो भन्न चाहन्छु कि हरेक मान्छेको बाँच्ने अधिकार छ यो देशमा शान्ति सुरक्षा कायम हुनुपर्छ अहिले गृहमन्त्री हटेकै दिन यस्तो घटना भएको छ यो संयोग के हो स्याल कराउनु र कुखुरो हराउनु एकैचोटि भए जस्तो हो हिजो जब सर्वोच्च अदालतले मन्त्री सन्त्री चट भनेर एउटा निर्णय जब सुनायो त्यसको केही घन्टामै यस्तो घटना घटेको पाइयो त्यसकारण यो दुर्दान्त घटना यो एकदम आपराधिक अमानुषिक र एक हिसाबले भन्नुपर्दा सोच्नै नसकिने उनका भाइरल भिडियो पनि तपाईँले हेर्नुभएको छ उनी एउटा कलाकार पनि हुन् धेरै राम्रा भ्युजहरू आएको छन् उनको भिडियोमा र मैले यो घटनालाई कसरी हेर्छु भने यो वास्तवमा हाम्रो समाजमा अहिलेको समयमा घटेका निकृष्टतम घटनामध्ये एक हो यो गृहमन्त्री हटेको दिनै यस्तो घटना भयो भनेर पुण्यजीले यो घटनालाई राजनीतिक घटना बनाउन खोज्नुभयो होइन एउटा कुरो चाहिँ म तपाईँलाई भन्न चाहन्छु राजनीतिक भन्दा पनि शान्ति सुव्यवस्था खोइ क्या नागरिकको जीवधनको सुरक्षा भएन सर 3 गते घरबाट निस्किएर 3 वा 4 गते कति गते हो एक्चुअली आई कान्ट से तर 3 र 4 मध्ये एउटा हो त्यति बेला घरबाट निस्किएको मान्छेको शान्ति सुरक्षाको ख्याल गर्नु पर्दैन कहिले त्यो घटना घट्यो यसको विषयमा जानकारी चाहियो जवाफ चाहियो भनेपछि 6 गतेको दिन उनी होटलमा पनि बसेको भेटिएको छ लगभग प्रहरीले भनेको छ यो हजुर भनेपछि किन गइन् किन होटलमा बसिन् अथवा को थियो उहाँ त्यहाँ बुझ्नुभयो केही तपाईँले त्यो केही रहस्यमय घटना छ प्रहरीले जसरी अहिले बयान दिइरहेको छ यो समग्र हेर्दाखेरि घटना एउटा सुनियोजित घटना प्रणालीकै एउटा अंश हो भनेर दक्षिण कालीमा कोही आफन्त भएर गए कि अथवा त्यतिकै के यो चाहिँ भन्न सकिँदैन किनभने दक्षिण काली भनेको प्राय अब यो कोरोनाको कहर छ के छ त्यो चाहिँ लभ स्पट जस्तो पनि हो होइन प्रेम जोडीहरू प्रेमिल जोडीहरू विभिन्न हिसाबले त्यहाँ टुर गर्छन् तर अहिले त्यो समय पनि होइन फेरि उनको उमेर परिवेश सबै हेर्दाखेरि त्यो कुनै लक्षणै छैन उनी कसैसँग त्यसरी रङ्गीन सम्बन्धमा जोडिने त्यस कारणले गर्दाखेरि अब म के भन्छु भने घटना बहुत रहस्यपूर्ण छ या त शर्लक होम्सको आर्थर कानन डायलको शर्लक होम्सको जासुसी पात्र
वा जेम्स बोन्डको सिनेमाका रहस्यमय पात्रहरू सर्दलाए जस्तै अथवा सिरियल बिकिनी किलर साल सोप्राजले हत्या गरे जस्तै कतै हत्या त भएन भनेर सोच्ने ठाउँ छ। यद्यपि यो के हो कि त्यो हत्या नै हो हैन हत्या नै हो भनेर ठोकुवै गर्न 100% त हुँदैन किनभने त्यसको एभिडेन्स चाहियो। तर 99% चाहिँ हत्या हो भन्न सकिन्छ हैन। लगभग दृश्यले अथवा फोटोहरूले त लगभग हत्या नै हो भन्ने देखाउँछ नै। त्यो कुरा प्रमाणित गर्ने नेपाल प्रहरी अदालत छँदैछ। तर हामीले यो भन्न सक्छौँ कि घटना हेर्दा सुनियोजित रूपमा घटाइएको एउटा हत्या नै जस्तो लाग्छ। हत्या हो भनिसक्यो तपाईँ चाहिँ किन डराउनुहुन्छ भन्नलाई? कार्य भनेको हो भने म पनि त्यही भन्छु, हत्या नै हो। तर कसले गर्यो भन्ने कुरामा चाहिँ रहस्यमय छ। हत्या हो भनेर प्रहरीले भनिसकेपछि हत्यारा पनि खोज्नु पर्यो। हत्या कसले गरेको छ, को हो त्यो अपराधी, को हो गुन्डा, को हो त्यो मानव एक हिसाबले भन्नुपर्दा जल्लाद, नर पिसास, नर पशु को हो, सामूहिक रूपमा गरिएको हो कि व्यक्तिगत रूपमा कसरी हत्या गरेको, त्यो विषयमा पनि छानबिन होस्। दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। तपाईँ पनि खोजतलास गर्न बुझ्न जानुहुन्छ फेरि? होइन, म त यस्तो हो, मैले मद्दत गर्ने हो, म कुनै प्रहरी निकायको मान्छे होइन, म कुनै इन्भेस्टिगेसन फाटको मान्छे पनि होइन। त्यस कारण पुरा पुर सहयोग हुन्छ त्यो चेलीको हत्यारा पत्ता लगाएर कडाभन्दा कडा कारवाही गरियो। पक्कै पनि समय दिनुभयो संवादको लागि, यहाँलाई धेरै धेरै धन्यवाद। अब यहाँ चरा कराउँदैछ, चिमिर चिमिर चिमिर, कस्तो कराउँछ यहाँ हेरौँ ल। नव प्रतिभालाई दर्शकहरू हजुरहरू सबैलाई, म हो सन्त सुब्बा। म चाहिँ यहाँ विभिन्न पशु पन्छीहरूको आवाज लिएर आएको छु। अब म यहाँ केही आवाजहरू निकाल्न गइरहेको छु। सुरुमा कोइलीको आवाज। कोइली है, कोइली को हो, को हो? ताली र ताली, सबैले ताली। अब कागको आवाज निकाल्न गइरहेको छु। अब भोकाको आवाज निकाल्न अब लास्टमा एउटा बिरालोको आवाज निकाल्न गइरहेको छु। अब कागको आवाज निकाल्न गइरहेको छु। Oh
कुकुरी का आयो अब कुकुरी का आले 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 बो आले बाले डॉट आले बाले डॉट अब बाख्राको आवाज निकाल्न गइरहेको छु अब बोकाको आवाज निकाल्न गइरहेको छु धन्यवाद नमस्ते पनि भन्न चाहन्छु